नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समयमै समाजको व्यवहार अराजक र अपराधिक बन्दै गएको छ। समाजमा व्याप्त बेरोजगार, अभाव र निराशाले समाजलाई क्रमशः आन्दोलित बनाउँदै लगेको छ। उक्त आन्दोलनको तारो बनेका छन् सरकार र राजनीतिक दल। त्यसमा पनि परम्परागत राजनीतिक दलमाथि नै नागरिकको बढी आक्रोश देखिन्छ। किन हाम्रो राजनीतिक नेतृत्व समाजमा व्याप्त निराशालाई आशामा परिणत गर्न सकेको छैन? सरकार नागरिकले आशा गरे अनुरूप किन अगाडि बढ्न सकिरहेको छैन? नेतृत्वले गरिरहेको प्रयासमा आम नागरिकले किन भरोसा गर्न सकेका छैनन्? यिनै विषयलाई केन्द्रमा राखेर संवाद गर्नेछु माओवादी केन्द्रका महासचिव देव गुरुङसँग। महासचिवज्यू, स्वागत छ। धन्यवाद। संवाद म कोशी प्रदेशबाट नै अगाडि बढाउन चाहे। तपाईहरु नेकपामा हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिच्नुभयो, संसद विघटन गर्नुभयो भनेर नेकपा फुटाउनुभयो। अहिले तपाईहरु पनि सत्ता र शक्तिमा पुगिसकेपछि त संविधान उल्लङ्घन गर्ने काम गर्नुभयो भनेर अदालतले त देखाइदिइसक्यो नि। आखिर सत्तामा पुगिसके पछाडि त जो पनि त्यस्तै हुँदो रहेछ है। अब पहिलो कुरा नेकपा फुटाएको कुरा चाहिँ जो उठाउनु भयो, नेकपा हामीले फुटाएको होइन। नेकपा फुटाएको भनेको अदालतको फैसलाले चाहिँ 77 साल फागुन 23 गते चाहिँ कसैले मागदाबी नगरेको चाहिँ विषयमा अदालतले गरेको फैसलाको कारणले गर्दाखेरि नेकपा विभाजित भएको हो। त्यसकारणले गर्दाखेरि नेकपा हामीले फुटाएको होइन र यो तथ्यसम्मत यथार्थसम्मत विषय परेन चाहिँ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ त्यो बेलामा अब प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको परिस्थिति र अहिले पूर्व 1 नम्बर प्रदेशमा प्रदेशसभामा परेको समस्याको प्रकृतिको बीचमा चाहिँ आनका तान फरक विषय हो, एउटै विषय होइन। त्यो बेलामा मेजोरिटी हुँदाहुँदै, झन्नै अब्सोल्युट मेजोरिटी हुँदाहुँदै चाहिँ तपाईको चाहिँ कसैको मागदाबी बिना चाहिँ सदन नै नचलिरहेको बेलामा, सदनमा कुनै अब्स्टेकल नभएको बेलामा, हैन, कुनै पनि प्रकारको अवरोध नभएको बेलामा अप्रत्याशित रूपमा चाहिँ तपाईको पार्लियामेन्ट विघटन गरिएको अवस्था हो, हैन। र अब अहिले कोशीको सन्दर्भको कुरा अथवा पूर्व 1 नम्बर प्रदेशको सन्दर्भको कुरा गर्नु पर्दाखेरि त्यहाँ त्रिसङ्कुच बनेको अवस्थामा सरकार गठन गर्ने क्रममा, हैन, सरकार गठन गर्ने क्रममा अब गर्नुपर्ने त राष्ट्रिय सहमतिले गर्नुपर्ने कुरा हो। प्रदेशका सबै दलहरूको सर्वपक्षीय सर्वदलीय सहमतिबाट जानुपर्ने अवस्था हो। किन त भन्दाखेरि कोशीको अथवा पूर्व 1 नम्बर प्रदेशको जनताले कसैलाई पनि मेजोरिटी प्रदान गरेन, त्रिसङ्कुच प्रकारको प्रदान गर्यो। त्रिसङ्कुच भनेको के हो त भन्दाखेरि मिलेर जाऊ भन्ने जनादेश हो। जनताको जनादेश चाहिँ मिलेर जाऊ, सहमतिमा जाऊ भन्ने जनादेश दिने। तर अब त्यहाँ नेताहरूको मनस्थिति, सोच, चिन्तन के भइदियो भन्दाखेरि मेजोरिटी र माइनोरिटीको चिन्तन र मानसिकताले काम गरिदियो। मेजोरिटी र माइनोरिटीको प्रक्रियामा गएपछि त्रिसङ्कुच प्रकारको चाहिँ प्रदेश सभाको पोजिसनमा अब आफूले मेजोरिटी पुर्याउनलाई तानातान हुने क्रममा भएका घटना परिघटनाहरू चाहिँ दुई पटक असंवैधानिक ठहर गरिदियो अदालतले। त्यसकारणले गर्दाखेरि मेजोरिटी जुटाउनलाई गरेका तानातानको कुरा र तपाईको संविधानमै परिकल्पना नगरिएको कुरा, सदनमा कुनै अब्स्टेकल, कुनै प्रब्लम नपरेको अवस्थामा अप्रत्याशित रूपमा संसद विघटन गरेको कुराको बीचमा आकाश र धरतीको फरक छ। एउटै रूपमा हेर्ने, एउटै रूपमा बुझ्ने कुरा चाहिँ यो ब्लन्डर मिस्टेक हुन्छ। त्यो चाहिँ यी फरक घटना र फरक परिवेश हुन्। त्यसो भए नेपाली कांग्रेस जो तपाईहरुको अहिले सत्तारूढ दल पनि छ, सहयात्री छ, उसले हामी मध्यावधिमा जाने परिस्थिति आयो भने बरु एमालेलाई सहयोग गर्छौं भनेर भनेको छ। तर तपाईहरुको त अहिले गठबन्धन छ कांग्रेससँग। अब कम्युनिस्टहरु फेरि एक ठाउँमा हुने, एमालेले उता कांग्रेसलाई समर्थन गर्ने र कांग्रेसले उता समर्थन गर्ने परिस्थिति बन्न थालेको हो अथवा यसलाई कसरी हेर्नु हो? पहिलो कुरा त अब पूर्वको सन्दर्भमा सुरुदेखि नै हामीले चाहिँ सहमतीय, सर्वदलीय, सर्वपक्षीय सहमतिको गभर्नमेन्ट बनाउनु पर्छ भनेर भन्दै आएको कुरा हो। अब अरु दलहरुको भन्दा पनि खास गरिकन नेपाली कांग्रेस र एमालेकै बीचको चाहिँ भनाइहरुको बढी महत्त्व हुने भएको हुनाले उहाँहरुका भनाइहरु कस्तो रहँदै आयो भन्दाखेरि चाहिँ सहमतीय प्रणालीमा जान तयारी भएन, हैन। मेजोरिटी र माइनोरिटीकै अभ्यासमा बढी जाने खालको प्रवृत्ति देखा पर्यो। पछिल्लो समयमा नेपाली कांग्रेस सहमतीय प्रक्रियामा जान तयारी जस्तो देखिएको थियो, तर एमाले तयारी हुन सकेन।
एमाले तयार हुन नसकेको कारणले गर्दाखेरि चाहिँ 51% को लागि तानातानको स्थिति रहिरह्यो त्यहाँ चाहिँ। त्यसैको उपज हो भन्ने लाग्छ अहिले चाहिँ। त्यसो भएको हुनाले चाहिँ अबको सन्दर्भमा पनि के त भन्दाखेरि अदालतले एउटा आदेश दिइसकेको छ। आदेश अन्तर्यको दृष्टिकोणले ठिक बेठिक आफ्नो ठाउँमा होला, तर पनि अदालतले आदेश दिइसकेपछि त्यो अनुसार फलो गर्नुको त विकल्प रहँदैन। त्यसैले फलो गर्ने प्रक्रियामा अदालतले 168(3) अनुसारको चाहिँ सरकारको पक्षमा चाहिँ तपाईँको परमादेश दिएको भए तापनि दलहरूको बीचमा सहमतिको प्रक्रियाबाट अगाडि बढ्ने अवसर चाहिँ फेरि पनि छ हैन, फेरि पनि त्यो अवसर छ। त्यसकारणले फेरि पनि चाहिँ सहमतीय प्रक्रियाबाट जान आवश्यक छ भन्ने लाग्छ। त्यसो गर्न सक्यो भने चाहिँ सदन विघटन नहुन पनि सक्छ, प्रदेशसभा विघटन नहुन पनि सक्छ, 4 वर्ष 5 वर्ष पनि चल्न सक्छ। यदि त्यो रूपले जान सकेन भने फेरि मेजोरिटी माइनोरिटीकै खेल चलिरह्यो भने अहिले 3 अनुसार 168(3) अनुसारको सरकारले तपाईँको 1 महिनाभित्रमा विश्वासको मत दिनु पर्यो। विश्वासको मत चाहिँ अब लिन सक्यो भने त्यो गभर्मेन्ट रन हुने भयो, कन्टिन्यू जाने भयो। विश्वासको मत लिन सकेन भने जान्छ तपाईँको चाहिँ उपधारा 5 मा जान्छ। कसैले मेजोरिटी सो गर्न सक्छ भने पहल गर भनेर चाहिँ जान्छ उपधारा 5 मा। अब उपधारा 5 ले पनि तपाईँको 5 अनुसार पनि सबैको सहमति जुटाउन सक्यो अथवा मेजोरिटी सो गर्न सक्यो भने त्यो टिक्ने कुरा भयो। त्यसले पनि मेजोरिटी सो गर्न सकेन भने तपाईँको मध्यावधिमा जान्छ। त्यसकारणले गर्दाखेरि विधिमा जाँदाखेरि त त्यही पुग्छ। त्यसो भएको हुनाले चाहिँ अब फेरि पनि नेताहरूलाई चान्स चाहिँ छ, मौका चाहिँ छ कि सहमतीय गभर्मेन्ट बनाउन सक्ने खालको अप्सन चाहिँ फेरि पनि छ भन्ने लाग्छ। तर सहमतिमा जाने कि नजाने भन्ने कुरा त फेरि केन्द्रकै हातमा होला नि। छाया जस्तो देखिया छ प्रदेश सरकार जस्तो पूर्व सभामुखले पनि म पार्टी अध्यक्षको दबावमा परेर मतदान गरेँ भनेर कुनै अन्तर्वार्तामा बोल्नु भएको छ र पछिल्लो समय पुनः विश्वासको मत लिने सन्दर्भमा पनि ज्येष्ठ नागरिकहरू परिवर्तन जसले अध्यक्षता गर्नुभयो परिवर्तन भएर मतदान गर्नुभएको छ र असंवैधानिक भएको छ भनेपछि सहमति गर्ने वा नगर्ने त त्यो केन्द्रको हातमा तपाईँहरूको हातमा होला नि। होइन, अब यो कसले के भन्नुभयो कसो भन्नुभयो भन्ने कुराको बारेमा चाहिँ त मैले त त्यो सुनेको छैन। तपाईँले भनेका शब्दहरू त मैले सुनेको छैन होइन। अब प्रदेशहरूको सन्दर्भमा नेपालको संविधानले प्रदेशहरूलाई जुन स्वायत्तताको अधिकार दिएको चाहिँ छ त्यो अनुसार प्रदेशहरूलाई आफ्नो स्वायत्तता चाहिँ छ हैन। त्यो अधिकारको अभ्यास गर्ने ठाउँ छ। पार्टीहरूको हिसाबले अन्तर पार्टी जीवनको सन्दर्भमा पार्टीको एउटा अवधारणा बनाएर भन्ने कुरा एउटा बाटो भयो हैन। तर प्रदेशको हकमा चाहिँ तपाईँको केन्द्रले कुनै प्रकारको डिक्टेसन चाहिँ र प्रदेशको क्षेत्राधिकारलाई हनन गरेर चाहिँ बोल्ने या भन्ने विषय चाहिँ सायद हुँदैन भन्ने लाग्छ। त्यसकारणले हुनसक्छ बुझाइमा कहीँ ग्यापहरू पनि हुनसक्छ, हुनै सक्दैन भन्ने कुरा होइन। अब भर्खर प्रदेशको अभ्यास भइरहेको हुनाले प्रदेशहरूलाई कसरी रन गर्ने भन्ने विषयमा सीमा रहनै सक्दैन भन्ने कुरा त होइन, रहन सक्छ। तर पनि विगत कालका सीमाहरू कमी कमजोरीहरूलाई हेर्दै अभ्यास गर्दै गएर सुधार गर्दै गएर संविधान सम्मत ढङ्गले प्रदेशलाई रन गर्ने कुरामा फेरि पनि जोड दिनुपर्छ भन्ने लाग्छ। मास्टरज्यू यसलाई म अब त्यो छ। त्यस कारणले गर्दाखेरि अबको सन्दर्भमा विगतको चाहिँ तपाईँको सभामुखको सन्दर्भमा अब पहिलेको सभामुखले के भन्नुभयो भन्ने कुराको चाहिँ सन्दर्भमा र पछिल्लो चाहिँ तपाईँको चाहिँ सभामुखले के गर्नुभयो भन्ने कुराको सन्दर्भमा व्यक्ति विशेषको सन्दर्भमा चाहिँ त म केही भन्न चाहन्न। किन त भन्दाखेरि अब जे जस्ता घटना परिघटनाहरू घटे पछिल्लो समयमा अदालतले एउटा टाइपको व्याख्या गरिसकेका छ। अदालतले एउटा टाइपको व्याख्या गरिसकेको अवस्थामा यद्यपि अदालतको व्याख्याको पछाडि त्रुटिहरू छैन भनेर त म भन्दिनँ, त्रुटिहरू छन्, कमी कमजोरीहरू छन् भन्ने लाग्छ। तर त्यसो हुँदै पनि अदालतले व्याख्या गरिसकेपछि त्यसलाई फलो गर्नु विधिको शासनको मान्यता हो भन्ने लाग्छ। अब म अलिकति संवैधानिक र कानुनी विषय भन्दा पनि यसलाई फुकाउँदै लिएर जान्छु। आम मान्छेले बुझ्ने ढङ्गबाट चाहिँ म विषयलाई उठाउन चाहन्छु। अघिल्लो कार्यकालमा हेऱ्यो भने पनि प्रदेश सरकारहरू मधेस र सुदूरपश्चिम बाहेक अरू सबै ठाउँमा सरकार परिवर्तन भयो र अहिले यो दोस्रो कार्यकालमा पनि फेरबदलका श्रृङ्खलाहरू सुरु भइसकेका छन्। आम मान्छेले के प्रश्न गरिराखेका छन् भने यो सङ्घीयता त कागजमा मात्र रह्यो, व्यवहारमा खास प्रभावशाली हुन सकेन भन्छन् नि। तपाईँ एउटा प्रभावशाली पार्टीको महासचिव पनि हुनुहुन्छ, त्यो मनोविज्ञानलाई त्यो मनोभावलाई कसरी बुझ्नु भएको छ? अब मैले सायद अघि नै भनिसकेँ, पहिलो कुरा त सङ्घीयताको अभ्यास भर्खर प्रारम्भ भएको अवस्था हो।
हिस्ट्रीमा सङ्घीय प्रणाली त अवश्य थियो हैन। अब तपाईको एकात्मक प्रणाली सुरु गर्नुभन्दा अगाडि त नेपालको हिस्ट्री खोतल्दै जाँदाखेरि त सङ्घीय प्रणाली व्यापक रूपमा अभ्यास भएको कुरा हो। तर बीचमा एकात्मक प्रणाली अभ्यास भएको हुनाले मान्छेहरूका सोच चेतनाहरूमा होला कतिपयले एकात्मक कोणबाट हेर्ने खालको चेतनाहरू पनि हुनै सक्दैन भनेर भन्न सकिँदैन। तर पनि पछिल्लो समयमा संविधान जारी भइसकेपछि संविधानले जे जस्तो सङ्घीयताको परिकल्पना गरेको छ त्यो सङ्घीयताको मूल्य मान्यतालाई फलो गरेर अगाडि बढ्नुको विकल्प छैन। अब त्यो सङ्घीय मान्यतालाई फलो गरेर अगाडि बढ्ने क्रममा वर्तमान परिवेशमा त्यति धेरै नयाँ अभ्यासहरू नरहेको, नेपालको सन्दर्भमा त्यति धेरै नयाँ अभ्यासहरू नरहेको हुनाले नयाँ अभ्यास जस्तो अनुभूति हुन सक्छ। नयाँ अभ्यास जस्तो हुँदाखेरि केही सीमा कमजोरीहरू हुँदै सक्दैन भनेर त भन्न नसकेला। हैन, कहिले केन्द्रतर्फ ढल्किने, कहिले बढी स्वतन्त्रता खोज्ने खालका चाहिँ समस्याहरू हुन सक्छ। तर जे जस्तो सीमा र समस्या रहेको भए तापनि प्रदेशहरूलाई रेगुलर रूपमा रन गर्नुको विकल्प छैन। संविधानले देखाएको मार्गचित्र अनुसार संविधानले दिएको अधिकारहरूको प्रयोग गर्दै संविधानले जति चाहिँ अनुसूचीहरू दिएका चाहिँ छन्, प्रदेशले यति अधिकार प्रयोग गर्ने, स्थानीय पालिकाहरूले यो अधिकार प्रयोग गर्ने, सङ्घले यो अधिकार प्रयोग गर्ने भनेर चाहिँ जसरी क्षेत्राधिकारको बाँडफाँड गरिदिएको चाहिँ छ त्यो क्षेत्राधिकारको चाहिँ हनन नगरिकन प्रयोग गर्नुको विकल्प छ। तर महासचिव, त्यसलाई लागू गर्दै यसै सन्दर्भमा संविधानले जे कुरा भनेको छ, जो केन्द्रीय सरकार भनौँ अथवा सङ्घ सरकारले प्रदेश सरकारलाई बनाइदिनु पर्ने जो कर्मचारी ऐनको कुरा होस्, प्रहरी प्रशासनको कुरा होस्, अघिल्लो पटकको एकजना मुख्यमन्त्री त धरना नै कस्ने परिस्थिति आयो। केन्द्र सरकारले त कहाँ प्रदेश सरकारलाई क्षेत्राधिकार दिएकै छैन भनेर भन्छन् नि। पर्याप्त हामी कानुनहरू पनि बनाइदिएका छैनौँ। फेरि अब सीमाहरू नभएका होइनन्, सीमाहरू छन्। किन त भन्दाखेरि मैले अघि नै निवेदन गरेँ कि संविधानले सङ्घीय प्रणालीमा लगेको भए तापनि हाम्रा कैयन मानसिकताहरू, सोचहरू, चिन्तनहरू एकात्मक प्रणालीमा नै केन्द्रित छ। एकात्मक प्रणालीभन्दा माथि उठ्न सकेका छैन। एकात्मक प्रणालीभन्दा माथि उठ्न नसकेको कारणले गर्दाखेरि भयभरको अधिकारहरू एकै ठाउँमा केन्द्रित गर्ने प्रकारका चेतनाहरू, सोचहरू अवश्य पनि छन्। तर ती च्यालेन्जहरूका बावजुद, ती सीमा कमी कमजोरीका बावजुद पनि चाहिँ तपाईँको अहिले संविधानलाई फलो गर्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि ती सीमा कमी कमजोरीहरूको बारेमा नि छलफल अन्तर्क्रिया गर्दै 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 गएर फेरि पनि चाहिँ सङ्घीय मर्म र भावनालाई चाहिँ कार्यान्वयन गर्दै लैजानुपर्छ, लागू गर्दै लैजानुपर्छ। चाहे चाहिँ निजामती कर्मचारी ऐनको कुरा हो, चाहे प्रहरी प्रशासनको ऐनको कुरा हो, चाहे चाहिँ प्राकृतिक स्रोत साधनको बाँडफाँडको मामला होस्, यी सबै इस्युहरूमा चाहिँ तपाईँको चाहिँ क्षेत्राधिकार सूचीले, अनुसूचीले जति क्षेत्राधिकारहरू बाँडफाँड गरेको छ त्यो बाँडफाँड गरेको क्षेत्राधिकारको आधारमा लैजाने प्रयास गर्नुपर्छ। त्यो अनुसार कानुन बनाउने प्रयास गर्नुपर्छ। त्यो अनुसार जनशक्ति विन्यास गर्ने, स्रोत र साधनहरू विन्यास गर्ने प्रयास गर्नुपर्छ भन्ने लाग्छ। विगत कालको अभ्यास हेर्दाखेरि निश्चित रूपले सङ्घीय प्रणाली लागू गर्ने प्रक्रियामा जति चाहिँ संविधानलाई अक्षरश फलो गर्ने कुरा हो त्यसमा पक्कै पनि सीमाहरू छन्, कमी कमजोरीहरू छन्। त्यसलाई सुधार गर्दै गर्दै आगामी दिनमा संविधानलाई अक्षरश फलो गर्ने कुरामा लैजानुको विकल्प छैन भन्ने लाग्छ। तर महासचिवज्यू, युवा शक्तिलाई सबैभन्दा ठुलो शक्तिको रूपमा हेरिएको छ। अहिले नेपालमा ठुलो जनसङ्ख्या युवाकै छ। तर तपाईँहरूले 10 वर्ष जनयुद्ध गरेर त्यसैको आडमा ल्याउनु भएको जो सङ्घीय गणतन्त्रात्मक नेपालप्रति तिनै युवाहरू नेतृत्वमा पुगिसके पछाडि सङ्घीयता, धर्मनिरपेक्षता, त्यो प्रजातन्त्रको पाटोलाई चाहिँ त्यो गलत रूपमा बुझिरहेको र त्यसप्रति चाहिँ सहानुभूति पनि नराख्ने परिस्थिति जो देखिएको छ, यसले गर्दा अहिलेको व्यवस्थामाथि नै ती युवाहरूले नै विश्वास नगर्दिने, आशा नगर्दिने, भरोसा नगर्दिने हो भने परिस्थिति के होला फेरि? अब यो चाहे संहिताको कुरा होस्, चाहे धर्मनिरपेक्षताको कुरा होस्, चाहे गणतन्त्रको कुरा होस्, गणतन्त्र यी सबै डेमोक्रेसीका रूपहरू चाहिँ हैन। अब डेमोक्रेसीका रूपहरूलाई अवलम्बन गर्दै जानुको विकल्प छैन, अवलम्बन गर्नै पर्दछ। तर अब सोसाइटीमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि डेमोक्रेसीले विचारको स्वतन्त्रता प्रदान गरेको छ। विचारको स्वतन्त्रता प्रदान गरेको हुनाले सबै प्रकारका विचारहरूलाई फल्ने, फुल्ने, खेल्ने अवसर प्राप्त भएको चाहिँ छ। र सबै प्रकारका विचारहरू खेल्ने, फल्ने, फुल्ने अवस्थामा
हैन। वैचारिक रूपले भन्नुपर्दाखेरि चाहिँ समाजलाई युनिफाइड गर्दै अगाडि बढ्ने कि र समाजलाई विघटन र विसर्जनको दिशातर्फ लैजाने भन्ने दुईटा प्रकारको आउटलुकहरू त विद्यमान रूपमा चाहिँ छ। एउटा आउटलुक के हो त भन्दाखेरि चाहिँ समाजवादी फिलोसफी अनुसार चाहिँ समाज नै सर्वेसर्वा हो, देश राष्ट्र समाज नै सर्वेसर्वा हो, सम्पूर्ण हो, यो मान्यताले अगाडि बढ्ने खालको एउटा फिलोसफी छ। दोस्रो फिलोसफी के हो त भन्दाखेरि चाहिँ त व्यक्ति नै सर्वेसर्वा, व्यक्ति नै सम्पूर्ण हो, व्यक्तिको लागि राज्य हो अथवा व्यक्तिको लागि समाज हो, व्यक्तिको लागि सम्पूर्ण हो भन्ने प्रकारको चाहिँ तपाईको व्यक्तिलाई नै सम्पूर्ण ठान्ने प्रकारको धारणा पनि छ हैन। दुईटा फिलोसफी छ। व्यक्ति केन्द्रित खालको फिलोसफीले चाहिँ त पुँजीवादतर्फ लैजाने कुरा भयो हैन, समाज केन्द्रित खालको फिलोसफीले समाजवादतर्फ लैजाने कुरा भयो। अब यो दुईटै विचारहरू फल्ने फुल्ने अवसर छ यो नेपाल डेमोक्रेसीमा। अब यो क्रममा चाहिँ तपाईको समाजवादी विचार लिनेहरूले चाहिँ समाजको लागि, देशको लागि, जनताको लागि, राष्ट्रको लागि सबै चाहिँ समाजलाई नै रूपान्तरण गर्ने प्रक्रियामा लैजान कोसिस गर्ने कुरा भयो हैन। पुँजीवादी फिलोसफीले, व्यक्ति केन्द्रित फिलोसफीले चाहिँ त्यसमा पनि एकाधिकारवादी फिलोसफीले मतलब एकाधिकारवादी उत्पादन सम्बन्ध या चाहिँ के अरे पुँजीवादको चाहिँ फिलोसफीले कता लैजाने भयो त भन्दाखेरि मलाई र मेरो लागि मात्रै भन्ने चाहिँ व्यक्ति केन्द्रित फिलोसफीमा लैजाने भयो। व्यक्ति केन्द्रित फिलोसफीले के गर्छ त भन्दाखेरि समाजलाई युनिफाइड गर्न दिँदैन हैन, राष्ट्रलाई युनिफाइड गर्न दिँदैन, सोसाइटीलाई युनिफाइड गर्न दिँदैन, त्यसले डिसयुनिफाइडको दिशामा लैजान्छ। त्यस कारणले गर्दा डिसयुनिफाइडको दिशामा लाने भएको हुनाले चाहिँ तपाईको चाहिँ मान्छेहरूमा डिसयुनिफाइड गर्दै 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 जाने क्रममा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, यो विद्वेषपूर्ण ढङ्गले जाने, शत्रुतापूर्ण ढङ्गले जाने चाहिँ प्रक्रियामा अराजकता पैदा हुने, निराशा पैदा हुने, कुण्ठा पैदा हुने, विभिन्न प्रकारका घटना दुर्घटनाहरू घट्ने, यस्तो खालको चाहिँ मतलब समस्याहरू पनि जो बढ्दै गइरहेको चाहिँ छ। यो के हो त भन्दाखेरि चाहिँ कुनै फिलोसफीलाई प्रोत्साहित गर्ने भन्ने कुराको चाहिँ स्कुलिङमा पनि धेरै कुराहरू भर पर्छ हैन। त्यसकारणले अब डेमोक्रेसीले सबै प्रकारका विचारहरूलाई फल्ने फुल्ने अवसर त दिएको छ, यो सकारात्मक पक्ष हो, त्यो दिनै पर्दछ। तर स्टेटले चाहिँ कता ओरिएन्टेसन गर्ने भन्ने कुरा चाहिँ हुन्छ। स्टेटले समाजवादी दिशामा ओरिएन्टेसन गर्ने हो कि या चाहिँ व्यक्तिवादी दिशामा ओरिएन्टेसन गर्ने भन्ने कुरा चाहिँ त दुईटा फिलोसफी मध्ये त एउटा बाटो त समानु पर्छ। नेपालको संविधान निर्माण गर्ने क्रममा यो सम्झौताको संविधान हो, विशुद्ध एउटा फिलोसफी अनुसार मात्रै बनेको संविधान होइन। यो समाजवादी फिलोसफी पनि व्यक्तिवादी फिलोसफी पनि दुईटै फिलोसफीलाई के अरे एक प्रकारले सम्झौताको रूपमा बनेको फिलोसफी हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब समाजवादको दिशातर्फ लैजाने भनेर त भनेको छ संविधानले, तर अब एक मतलब के अरे तपाईको चाहिँ एकातर्फ त्यो मान्यता दिएको छ हैन, अर्कोतर्फ व्यक्तिवाद अथवा चाहिँ बहुलवादलाई पनि प्रोत्साहित गरेको चाहिँ छ हैन। तपाईको संविधानमै बहुलवादको मान्यता पनि फिलोसफीलाई पनि अंगीकार गरेको छ। बहुलवादले चाहिँ त के गरिरहेको छ त समाजवादलाई निषेध गर्न खोजेको छ हैन। त्यसकारणले गर्दाखेरि कतिपय विषयहरू संविधानमै पनि विरोधाभासपूर्ण खालका कुराहरू छन्। अब त्यसको रिफ्लेक्ट त समाजमा पनि पर्ने कुरा भइहाल्यो हैन। समाजमा पर्दाखेरि के त भन्दाखेरि चाहिँ व्यक्ति केन्द्रित खालको दृष्टिकोणले हेर्ने भयो, उपयोगितावादी दृष्टिकोणले हेर्ने भयो, आफ्नो लागि भयो कि भएन, मेरो लागि भयो कि भएन, मलाई र मेरो लागि भयो कि भएन भन्ने मात्रै हेर्ने भयो नि हैन। त्यसो हुँदाखेरि त दुईजना हुँदासम्म पनि के हुन्छ त भन्दाखेरि दुईजना बिचमा नै म र मेरो लागि भन्ने प्रकारको भइरहन्छ र चाहिँ एकले अर्कोलाई निषेध गर्ने खालको चिन्तनधारा फ्लो भइरहन्छ। हो, म ठ्याक्कै यही विषयसँग जोडिन थालेको थिएँ। जस्तो धरानमा जुन परिवेश देखियो, त्यो जातीयताको विषयमा होस् वा धर्मको विषयमा होस्, काठमाडौँ महानगरपालिका प्रमुखले सिंहदरबार जलाइदिन्छु भन्ने कुरा होस्, अथवा जसरी अहिले समाजमा राजनीति विद्यमान रूपमा खडा भएको छ, लोक रिज्याइको राजनीति फस्टाउन खोजेको, विकास हुन खोजे जस्तो देखिन्छ, हाम्रो संविधान अनुरूप त्यो बाटो होइन खास। तर जसरी नयाँ दलहरू उदय भएका छन् र आम मतदाताहरूले भनौँ आम नागरिकहरूले जसरी चाहिँ उनीहरूलाई रुचाइरहेका छन्, यो कन्ट्राडिक्सनलाई चाहिँ तपाईँ र तपाईँको पार्टीले कसरी हेरेको छ? अब जे जस्ता घटनाहरूको यहाँले जो परिचर्चा गर्नुभयो, निश्चित रूपले ती घटनाहरू नेगेटिभ घटनाहरू हुन् र त्यस प्रकारको नेगेटिभ घटनाहरू हुनुको पछाडिको चाहिँ वैचारिक धरातल के हो त, चिन्तन र सोचको धरातल के हो भनेर हेर्नुपर्छ। चिन्तन र सोचको धरातलको बारेमा मैले अघि नै भनिहालेँ कि तपाईको चाहिँ अब प्लुरालिजमले बहुलवादले के गर्यो त व्यक्तिवादलाई प्रोत्साहित गर्यो,
व्यक्तिवादले के गर्यो त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्ने, म नै सर्वेसर्वा, म नै सम्पूर्ण हो, अरू केही पनि होइन भन्ने प्रकारको दिशामा ल। त्यसले गर्दाखेरि के भयो त सिस्टम मतलब भएन, प्रणाली मतलब भएन, राज्य मतलब भएन, शासन प्रशासन मतलब भएन, जसलाई जे मन लाग्यो त्यही गर्ने खालको चाहिँ प्रवृत्तिहरू देखा पर्यो। एकले अर्कोलाई समाप्त गर्नुपर्छ, एकले अर्कोलाई सिध्याउनुपर्छ भन्ने प्रकारको चाहिँ चिन्तन प्रवृत्तिहरू देखा पर्यो। त्यसो भएको हुनाले चाहिँ यो चिन्तन प्रवृत्तिलाई चाहिँ हामीले दुरुत्साहित गर्दै लैजानुपर्छ र संविधानले जब तपाईँ समाजवादको चाहिँ दिशा लिनुपर्छ भनेर चाहिँ परिलक्षित गरिसकेपछि हैन, त्यो दिशा लिने कुराको परिलक्षित गरिसकेपछि तपाईँ बहुलवादलाई पनि ससाथै लैजानुपर्छ भन्ने प्रकारको जो चिन्तन दृष्टिकोण चाहिँ छ त्यो विरोधाभासपूर्ण खालको चिन्तन दृष्टिकोण छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको कुनै न कुनै ढङ्गले हामीले त्यसलाई चाहिँ तपाईँको करेक्सन गर्दै पनि लैजानुपर्छ र राज्यले एउटा बाटो पक्राउनुपर्छ। त्यो बाटो भनेको समाजवादकै बाटो हो। समाजवादको बाटो पक्राउँदै गयो चाहिँ तपाईँको समाजवादको प्रिन्सिपलभित्र समाजलाई केन्द्रबिन्दु बनाएर समाजवादको प्रिन्सिपलभित्र चाहिँ विचारको स्वतन्त्रता हुन्छ, अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, होइन, सबै प्रकारका स्वतन्त्रताहरू विद्यमान हुन्छ होइन। त समाजलाई केन्द्रबिन्दु नबनाइकन, राष्ट्रलाई, जनतालाई, देशलाई केन्द्रबिन्दु नबनाइकन चाहिँ निरपेक्ष ढङ्गले चाहिँ व्यक्तिलाई केन्द्रबिन्दु बनाउने फिलोसफीले चाहिँ अराजकता निम्त्याउँदै जान्छ। एकले अर्कोलाई निषेध गर्ने खालको चाहिँ अराजकता निम्तिँदै जान्छ। प्रकारान्तर रूपले त्यो अराजकताले कहाँ पुग्छ त समाज विघटन हुन्छ। समाज विघटन हुन्छ। समाज विघटन हुनु भनेको राष्ट्र विघटन हुनु होइन। त्यस कारणले त्यसले चाहिँ होल चाहिँ राष्ट्रलाई नै विघटन गर्ने र लिक्विडेसनमा लैजाने, विघटन र विसर्जनमा लैजान्छ। त्यस कारणले दुईटा फिलोसफीमा कुन दिशामा जाने भन्ने कुराको बारेमा चाहिँ अहिलेदेखि नै सुरुदेखि नै मैले भनिरहेको विषय के हो त भन्दाखेरि राज्यले समाजवादको दिशामा ओरिएन्टेसन जति गर्न सक्यो उति समाजलाई युनिफाइड गर्दै लैजान सकिन्छ। शान्ति सुरक्षा व्यवस्था त्यो रूपले कायम रहन सकिन्छ। जति चाहिँ तपाईँको चाहिँ अब व्यक्तिवाद र बहुलवादलाई चाहिँ प्रोत्साहित गर्दै गयो चाहिँ उति नै के हुन्छ भन्दाखेरि समाज विघटन हुने, राष्ट्र विघटन हुने, राष्ट्रिय अस्मिता समाप्त हुने दिशामा डर र चिन्ता हुन्छ। तपाईँले भर्खर उठाएको विषय जस्तै अहिलेको व्यवस्था ल्याउनको निम्ति तपाईँहरू जसरी जेलनेल पर्नुभयो, सङ्घर्ष गर्नुभयो, जनयुद्धसम्म पुग्नुभयो र अहिलेको संविधान जो प्राप्त छ, तपाईँहरू जस्ता शक्ति, चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे माओवादी केन्द्र होस् वा अरू शक्ति हुन् कमजोर हुँदै जाने, तर व्यक्ति केन्द्रित पपुलिस्ट इस्यु बोक्ने, लोक रिज्याइको राजनीति गर्ने व्यक्तिहरू हाबी बन्दै जाँदा कतै यो व्यवस्था नै, कतै यो संविधान नै सङ्कटमा पर्ने त होइन, कतै यसको आयु सकिँदै जाने त होइन भन्ने चिन्ता लिन्छन्। तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो? होइन, अब यो समाज गतिशील छ, परिवर्तनशील छ, स्थिर रूपमा रहिरहन्छ भन्ने कुरा होइन। हरेक कुरा गतिशील छ, परिवर्तनशील छ। राजनीतिक दलहरू पनि तपाईँको परिवर्तनशील छ, गतिशील छ र समय सापेक्ष अनुसार यो परिवर्तन हुँदै पनि जान्छ र हुनुपर्दछ होइन। अब सुरुमा आन्दोलन गर्यो या संविधान बनायो भन्ने कुराको आधारमा उही पार्टी सधैँ रहिरहन्छ भनेर नहुन पनि सक्छ होइन। र तपाईँको नयाँ पार्टीहरू जन्मनै सक्दैन भनेर पनि भन्न सकिँदैन, जन्मन सक्छ। राष्ट्र र चाहिँ तपाईँको विकास चाहिँ राष्ट्र र विकासको एउटा द्वन्द्वात्मक नियम अनुसार यो चलिरहने प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि नयाँ जन्मने कुरालाई अन्यथा भन्नु मिल्दैन, पहिलो कुरा त्यो। तर हामीले हेर्नुपर्छ, हरेक कुरा विचारधाराकै आधारमा हेर्नुपर्छ, सिद्धान्तकै आधारमा हेर्नुपर्छ। विचारधारा र सिद्धान्तको आधारमा हेर्दाखेरि जतिसुकै सीमा कमी कमजोरीका बावजुद पनि चाहिँ पुराना पार्टीहरू चाहिँ एउटा ट्र्याकमा चाहिँ छ, एउटा दृष्टिकोण, एउटा भिजन, एउटा चाहिँ मान्यताको आधारमा चलिरहेको चाहिँ छ होइन। अब नयाँ पार्टी जन्मिएका भनेर भनेकाहरू नयाँ पार्टीहरूको विचारधारा, फिलोसफी, दर्शन के हो त, कसो हो त भनेर भन्दाखेरि चाहिँ एक ठाउँमा केन्द्रित छैन, यो विकेन्द्रित छ होइन। विकेन्द्रित प्रकारको चिन्तनधाराले कहाँ लैजान्छ त भन्दाखेरि प्रकारान्तरले सोसाइटीलाई पनि विघटन गर्दै लैजान्छ, विकेन्द्रित गर्दै लैजान्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ विकेन्द्रित गर्दै लैजाने प्रकारको चिन्तनधाराबाट बढी गाइडेड छ कि या सोसाइटीलाई युनिफाइड गर्दै लैजाने खालको चिन्तनधाराबाट गाइडेड छ, हामीले त हेर्ने त त्यही नै हो। त्यस कारणले गर्दाखेरि जुन विकेन्द्रित ढङ्गले जाने खालको चिन्तनधारा हाबी भएको चिज छ, यो चिन्ताजनक विषय हो भन्ने लाग्छ होइन। डेमोक्रेसीमा स्वतन्त्रता त छ सबैलाई चाहिँ, त स्वतन्त्रता हुँदाहुँदै पनि के त भन्दाखेरि जुन चिन्तनधाराको श्रृङ्खला देखा परेको छ त्यो चिन्तनधाराको श्रृङ्खलाले समाज पनि विघटन हुन्छ, प्रकारान्त रूपले राष्ट्रिय अस्मिता पनि विघटन हुन्छ।
त्यो दिशातर्फ जान्छ। तर त्यस कारणले यसमा त गर्दाखेरि तपाईहरु जस्ता पुराना पार्टी नै बढी जिम्मेवार हुनुहुन्छ होला नि, जस्तो विकेन्द्रीकरणको राजनीतिको बाटो समाउनेहरू जो फ्रस्ट्रेसन भोट भनेर भन्छौँ, फ्रस्ट्रेसन जनमत भनेर भन्छौँ, त्यो पक्षलाई हाबी हुन दिएको त फेरि चाहिँ तपाईहरु जस्ता ठुला पार्टीहरू अब अनुशासनमा मैले रहन अघि नसक्दा होला नि। नै भने नि हामीले चाहिँ त संविधान निर्माणको यात्रामा सम्झौताको प्रक्रियाबाट आएको अहिले चाहिँ एउटा पक्षले मात्रै भने जस्तो सल्लक्कै चाहिँ तपाईँको भएर आएको अवस्था होइन, सम्झौताको परिणामस्वरूप आएको हो। मुलुकको विशिष्ट अवस्थाले गर्दाखेरि सम्झौताको प्रक्रियाबाट आएको हो। सम्झौताको प्रक्रियाबाट आउँदाखेरि आइडियोलोजिकल पक्षहरूको बारेमा पनि कहीँ न कहीँ कम्प्रोमाइज छ, कहीँ न कहीँ सम्झौता छ हैन। त्यस कारणले गर्दाखेरि यद्यपि संविधानले समाजवादको बाटोलाई नै बढी अङ्गीकार गरेको चाहिँ छ। समाजवादको बाटोलाई अङ्गीकार गरेको हुनाले त्यही अनुसारको चिन्तन, त्यही अनुसारको शिक्षा प्रणाली, त्यही अनुसारको संस्कार संस्कृति, त्यही अनुसारको आर्थिक उत्पादन सम्बन्ध त्यो ओरिएन्टेसनमा लैजानुपर्ने आवश्यकता हो। तर अहिले राज्य त्यो ओरिएन्टेसनमा जुन गतिमा जानुपर्ने हो त्यो गतिमा जान सकेका छैन र अब तपाईँको चाहिँ परम्परागत खालका प्रणाली, परम्परागत खालका चिन्तन सोचहरू, तपाईँको पुँजीवादी खालका चिन्तन, एकाधिकारवादी खालका चिन्तन सोचहरू, कयौँ हदसम्म त सामन्तवादी प्रकारका चिन्तन सोचहरू, संस्कारहरू पनि विद्यमान रूपमा चाहिँ छन्। त्यसले के गरिरहेको छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एक प्रकारले चाहिँ तपाईँको के अरे व्यक्तिवादलाई प्रोत्साहन गरिरहेको छ, बहुलवादलाई प्रोत्साहन गरिरहेको छ हैन, उपभोक्तावादलाई प्रोत्साहन गरिरहेको छ, उपयोगितावादलाई प्रोत्साहन गरिरहेको चाहिँ छ। उपभोक्तावाद र उपयोगितावाद भनेको यस्तो खालको चिन्तनधारा हो कि तपाईँको चाहिँ खालि आफ्नो लागि मात्र हेर्ने प्रकारको चिन्तन हुन्छ। आफ्नो लागि मात्र हेर्ने प्रकारको चिन्तनले के गर्छ त भन्दाखेरि सोसाइटीलाई नमान्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, आफूभन्दा बेसी अर्को साथी रहेछ भने त्यसलाई पनि मान्दैन हैन। दुईटैको चाहिँ उपयोगिता, दुईटैको उपभोक्ताको चाहिँ चिन्तन त फरक फरक हुनसक्छ नि, त्यही पनि कन्ट्राडिक्सन पैदा हुन्छ र त्यही पनि विरोधाभास हुन्छ र एकले अर्कोलाई निषेध गर्ने ठाउँमा जान्छ। त्यसो भएको हुनाले चाहिँ त्यसले के गर्छ त परिवारमा पनि के गर्छ त विघटनको श्रृङ्खला लिएर आउँछ, सोसाइटीमा पनि विघटनको श्रृङ्खला लिएर आउँछ हैन। उपयोगितावाद र उपभोक्तावादले त्यो पनि व्यक्तिवादको पराकाष्ठा हो हैन, त्यो बहुलवादको पराकाष्ठा हो। त्यसले के गर्छ त भन्दाखेरि चाहिँ परिवारलाई पनि विघटन गराउँछ हैन, सोसाइटीलाई पनि विघटन गराउँछ, राष्ट्रलाई पनि विघटन गराउँछ। त्यसैले यो फिलोसफी चाहिँ जो हाबी हुन खोजिरहेको चाहिँ छ, एकाधिकार दलाल पुँजीवादले त त्यो फिलोसफीलाई हाबी गराउँछ हैन, आत्मकेन्द्रित फिलोसफीलाई हाबी गराउँछ, व्यक्तिवादी फिलोसफीलाई हाबी गराउँछ, पद र प्रतिष्ठाको निम्ति जे पनि गर्ने प्रकारको फिलोसफीले हाबी गराउँछ। नैतिकता, आदर्श, मूल्य मान्यता केही मतलब राख्दैन। समाजको आदर्श के हो, समाजको मूल्य मान्यता के हो, समाजको संस्कृति के हो, समाजको इतिहास के हो, मतलब छैन त्यसलाई। खालि व्यक्तिको चाहिँ प्रश्न, व्यक्तिको स्वार्थको प्रश्नलाई केन्द्रबिन्दु बनाएर हेर्ने बाहेक त अरू सम्पूर्ण चाहिँ संसारलाई चाहिँ तपाईँको चाहिँ अन्धकार रूपमा हेर्ने दृष्टिकोण जो छ त्यो चिन्तनले गर्दाखेरि के छ त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई विध्वंस गर्ने हैन, यो प्रकारको चाहिँ तपाईँको चिन्तन विकास भइरहेको छ। यही चिन्तनधाराको चाहिँ हाबी भयो भने अनि एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम राख्न सकिन्छ। फुटाउरा शासन गर भन्ने फिलोसफी त्यही हो। एकाधिकार दलाल पुँजीवादको सत्ता कसरी कायम राख्न सकिन्छ त भन्दाखेरि सोसाइटीलाई विभाजन गरिदिने, व्यक्तिलाई विभाजन गरिदिने, परिवारलाई विभाजन गरिदिने, विभाजन गरिदिएपछि शासन गर्नलाई सजिलो हुने भएछ। साम्राज्यवादको फिलोसफी त्यो हो चाहिँ। त्यस कारणले गर्दाखेरि यो फिलोसफीले बढी काम गर्न थाल्यो। त यो फिलोसफीले बढी काम गर्न थालेको हुनाले चाहिँ तपाईँको चाहिँ अहिले समाजको नेगेटिभ पक्ष भन्नु भनेको विखण्डनवाद हो, विभाजनवाद हो हैन, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने। यही हुँदै हुँदै गएर नेताहरूमा, पार्टीहरूमा पनि त्यो सर्यो। पार्टीहरूमा त्यो सर्दै आउने क्रममा अहिलेको चाहिँ मुलुकको परिस्थितिमा जुनसुकै विचार राख्ने भए पनि सबै मिलिजुली सहमति समझदारी गर्दै गर्दै लगेर चाहिँ देशलाई बचाउनु पर्ने, राष्ट्रलाई बचाउनु पर्ने, डेमोक्रेसीलाई बचाउनु पर्ने, देशको विकास गर्नुपर्ने मुद्दाहरूमा सहमति र सहकार्यको वेबाट अगाडि बढ्नुपर्ने बेलामा चाहिँ एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई सिद्ध्याउने चाहिँ हैन, यस्तो प्रकारको चाहिँ जो निषेधात्मक प्रकारको चिन्तन चाहिँ जो पैदा भयो, त्यो निषेधात्मक प्रकारको चिन्तनले राज्यमा पनि असर गर्यो, स्थिरता र स्थायित्व कायम राख्ने कुरा पनि असर गर्यो हैन। त त्यसले गर्दाखेरि चाहिँ अब प्रकारान्तरले त्यसले विकास दिनआउने असर गर्ने कुरा स्वतः भइहाल्यो। त्यसो भएको हुनाले चाहिँ यो सोच र चिन्तनमै रहेका सीमाहरू हुन्, कमी कमजोरीहरू हुन्। यसमा व्यापक छलफल बहस गर्दै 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 नै समाजकै तहबाट चाहिँ तपाईँको जनस्तरबाट नै छलफल बहस गर्दै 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 लगेर रूपान्तरण गर्नुको विकल्प छैन। यही विषयलाई नै तपाईँले भनिरहेकै कुराहरूलाई नै व्यवहारमा यसलाई कसरी हामीले उतार्न सकिन्छ भन्ने पाटोलाई म चिरफार गर्दै लैजान्छु। अब हामी यी सैद्धान्तिक पाटोहरूको छलफलपछि सरकारको पर्फर्मेन्सबाट संवादलाई अगाडि बढाऊँ।
तपाईको पार्टी अध्यक्षले नेतृत्व गर्नुभएको सरकारले पनि 7-8 महिनाको समयावधि गुजारेको छ। तपाईको पार्टीभित्र पनि केन्द्रीय कमिटी र स्थायी समिति बैठक बसिसकेको छ। सरकारको काम कारबाहीलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ अथवा पार्टीले कसरी मूल्याङ्कन गरेको छ? अब सरकारको काम कारबाहीको सन्दर्भमा अहिलेको 7 महिनाको यात्राको दौरानलाई हेर्दाखेरि अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको राज्यका संयन्त्रहरूको सापेक्षतामा सरकार सफल भएको छ। सरकारले सही काम गरिरहेको छ। सरकारले प्रभावकारी ढङ्गले भूमिका निर्वाह गरिरहेको छ हैन। त्यसकारणले गर्दाखेरि अहिलेको सापेक्षतामा तपाईको अब सम्झौताको संविधान छ। कैयौं कानुनहरू त परम्परागत खालकै छ हैन। राज्यका संयन्त्रहरू चाहिँ तपाईको चाहिँ लगभग चाहिँ परम्परागत मोडेलमै यथावत छ। त्यस्तो हुँदा हुँदै पनि चाहिँ सुशासनको पक्षमा भ्रष्टाचार विरोधी अभियानको रूपमा एक हदसम्म जो सफलता प्राप्त गरेको छ त्यसलाई पनि महत्त्वपूर्ण सफलता भनेर मान्नुपर्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा तपाईको विश्व परिस्थिति हेर्दाखेरि एक प्रकारले तनावको अवस्था छ, एक प्रकारले द्वन्द्वको अवस्था छ, शीतयुद्धको अवस्था छ। र यो शीतयुद्धको चाहिँ परिवेशमा हेर्दाखेरि चाहिँ नेपाल चाहिँ एउटा स्ट्र्याटेजिक पोइन्टको सेन्टर बनेको चाहिँ छ हैन। यस्तो अवस्थामा पनि चाहिँ नेपाललाई तपाईको नेपालमा कुनै पनि मुलुकको सैन्य कुनै पनि सैन्य गठबन्धनमा नलागिकन हैन, कुनै पनि सैन्य गतिविधि हुन नदिइकन चाहिँ शान्तिपूर्ण ढङ्गले नेपालको अस्मितालाई जसरी चाहिँ बचाएर ल्याउन सफल भएको चाहिँ छ त्यसलाई पनि हामीले उपलब्धिको रूपमा मान्नुपर्छ। किन त भन्दाखेरि यदि यो ढङ्गले चाहिँ लान नसकेको भए हामीले सहमति, सहकार्य, समझदारी भन्दै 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 गएर राष्ट्रलाई बचाउने प्रक्रियामा नगएको भए, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, कुर्सीको निम्ति जे पनि गर्ने प्रकारको मनस्थिति रहेको स्थितिमा त्यसैमा चाहिँ तपाईको चाहिँ शक्ति राष्ट्रहरूले खेल्ने मौका पाएको भए सायद अहिले चाहिँ नेपाल चाहिँ विगतको चाहिँ 2 दशकको जस्तो अफगानिस्तान जस्तो द्वन्द्वग्रस्त पनि हुन सक्थे अथवा चाहिँ तपाईको युक्रेनको जस्तो द्वन्द्वग्रस्त पनि हुन सक्थ्यो। यो अवस्थाबाट नेपाललाई जसरी बचाउन सफल भएको छ त्यो यही सरकारको पहलको कारणले गर्दाखेरि, यही सरकारको नेतृत्वको बुद्धिमत्ताको कारणले गर्दाखेरि, सही प्रकारको कूटनीतिक पहलको कारणले गर्दाखेरि चाहिँ यो बिन्दुसम्म ल्याउन सफल भएको चाहिँ छ। त्यसलाई पनि हामीले उपलब्धि सरकार यी विभिन्न परिस्थितिको बीचमा पनि अहिलेसम्मको समयावधिलाई मूल्याङ्कन गर्दा सफल भएको छ भन्ने पार्टीको दाबी हो। निश्चित रूपले अब त्रिसङ्कुश खालको संसद छ, त्रिसङ्कुश खालको संसद रहेको स्थितिमा हैन, अब तेस्रो पोजिसनको त्यो पनि एउटा सदनकै गणितीय हिसाबले हेर्ने हो भने त हामी त कमजोर अवस्था हो। 32 सीट कमजोर अवस्थामा रहेको पार्टीको नेतृत्वमा हैन, अध्यक्ष कमरेडको कुशलताले गर्दाखेरि उहाँको नेतृत्वको सही विचार, सही लाइन, माओवादीको सही विचार, सही लाइनको कारणले गर्दाखेरि चाहिँ दलहरूलाई जतिसुकै झगडा गरेर विमति गरेर चाहिँ निषेध गर्ने खालको चिन्तनधारा भए तापनि एउटा दूरीमा राखेर लिएर आउन त सफल रहेको छ त हैन। चाहे 32 सीटको प्रधानमन्त्रीलाई त्यो काम गर्ने कुरामा भन्दा बढी चाहिँ गठबन्धनलाई कसरी टिकाउने भन्ने कुरामा बढी ध्यान भयो, बढी चिन्ता भयो, त्यसमा कसरत गर्नु पर्यो भन्छ नि। यस्तो हो, त्यो त तपाईको गठबन्धन टिकाउने र नटिकाउने प्रश्न भन्दा पनि मुलुकको राष्ट्रिय अस्मिताको लागि स्थिरता जरुरी हो कि होइन, स्थायित्व जरुरी हो कि होइन। शक्ति राष्ट्रहरूको क्रीडास्थल बनाएर द्वन्द्वग्रस्त बनाउने प्रक्रियामा गइरहेको अवस्थामा त्यसबाट त्यो रणनीतिक चङ्गुलबाट बचाएर चाहिँ तपाईको मुलुकमा स्थिरता, स्थायित्व कायम राख्दै निरन्तर कोर्समा, नर्मल कोर्समा लैजानुपर्ने अहिलेको आवश्यकता हो कि होइन हैन। अहिलेको सरकारले त्यो कोर्समा त लैरहेको छ नि हैन। त्यस कारणले गर्दाखेरि त्यसको लागि चाहिँ त के त भन्दाखेरि चाहे सत्ता पक्ष हो, चाहे विपक्ष हो, चाहे सदनभन्दा बाहिरको हो, चाहे जोसुकै किन नहोस्, सबैसँग संवाद, सहमति, समझदारी गर्दै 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 गएर चाहिँ जो चल्नुपर्ने कारण किन त भन्दाखेरि चाहिँ यो अहिलेको मुलुकमा जो सङ्कटको अवस्था छ, यो सङ्कटको अवस्थामा इन्टरनल फोर्सेसहरूको बीचमा जति सहमति र सहकार्य गर्न सक्यो मुलुकको अस्मिताको रक्षा हुन्छ। जति सहमति र सहकार्य नगरिकन एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई भित्तामा पुर्याउने, एकले अर्कोलाई समाप्त गर्ने, विध्वंस मचाउने, व्यवस्थापिकालाई विध्वंस गरिदिने, घरिघरि विघटन गरिदिने, सरकारलाई चाहिँ 6-6 महिनामा विघटन गरिदिने, घरिघरि अस्थिरता अराजकता पैदा गर्ने दिशामा जान थाल्यो भने त मुलुकको अस्मिता त समाप्त हुन्छ त। यो त सिधा र प्रश्न छ नि। त्यस कारणले गर्दाखेरि सदन जतिसुकै त्रिसङ्कुश किन नहोस्, जतिसुकै डेडलक किन नहोस्, तर पनि सदनलाई फेरि पनि संवाद, सहमति गर्दै गर्दै सुचारू राख्ने क्रममा गइरहेको छ। सुचारू राख्ने क्रममा पछिल्लो घटनाक्रम हेर्नुहोस् तपाईँको कैयौँ पटक अवरोध हुँदा हुँदै सदन विघटन गर्ने चेतनासम्म पनि रहेको स्थितिमा चाहिँ तपाईँको चाहिँ
कैयौँ अवरोध हुँदै पनि त्यसलाई कुल डाउन गराउँदै सहमति समझदारी भन्दै आएर पछिल्लो समयमा कमसेकम विषयगत समितिहरूको के अरे सभापति चयन गर्ने क्रममा लगभग सबै दलहरूको बिचमा सर्वसम्मत रूपले आएको छ त। त्यसकारणले गर्दाखेरि चाहिँ बाँड्ने कुरामा त सहमति नै हुँदो रहेछ। राष्ट्रिय अस्मिता, स्वतन्त्रता, स्वाधीनताको सन्दर्भमा एक ठाउँमा आउनु त राम्रो कुरा रह्यो गठबन्धनमा हुँदा। तर बालुवाटार प्रकरण, जो गौर हत्या प्रकरण, भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण जस्ता विषयमा पनि सम्झौता गर्नु पर्यो, ब्याक हुनु पर्यो, त्यही सत्ता गठबन्धन बचाउनको निम्ति भन्ने आम मान्छेहरूले बुझेका छन्। यसमा के भन्नुहुन्छ? अब यो त अब मान्छेले के भन्छन् के भन्दैन त्यो अलग कुरा भयो। हामीले यथार्थसम्मत ढङ्गले हेर्ने कुरा हो। यथार्थसम्मत ढङ्गले हेर्दाखेरि मुलुकमा अस्थिरता अराजकता पैदा हुनुको पछाडिको एउटा कारण के हो त? आर्थिक सङ्कट पैदा हुनु, अस्थिरता र अराजकता पैदा हुनु, विकास निर्माण नहुनु, राज्यका सम्पत्तिहरू दुरुपयोग हुनु, हैन, विकृति विसङ्गतिहरू बढ्दै लानु। यसको पछाडिको फ्याक्टर के हो त भन्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचारी हो, कमिसन तन्त्र हो। कमिसन तन्त्र भन्नु भनेको एकाधिकार दलाल पुँजीवादको तन्त्र हो, हैन। त्यसकारणले त्यो भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्रले गर्दाखेरि मुलुकमा चाहिँ जुन खालको सङ्कट पैदा गर्दै गयो, आर्थिक रूपले सङ्कट पैदा गर्दै गएपछि त राष्ट्रको अस्मिता त समाप्त हुन्छ त। त्यसकारणले त्यो सङ्कटबाट मोचन गराउनका लागि त सुशासनलाई पहल नगरिकन भएन, भ्रष्टाचार नियन्त्रण गर्नलाई पहल नगरिकन भएन, मतलब के अरे कमिसन तन्त्रलाई नियन्त्रण गर्नलाई पहल नगरिकन भएन। यसलाई पहल गर्ने क्रममा चाहे भुटानी शरणार्थीको इस्यु हो, चाहे ललिता निवासको इस्यु हो, चाहे सुन तस्करीको कुरा हो, चाहे अरू विभिन्न खालका मिटर ब्याजीको कुरा किन नहोस्, लघु वित्त चाहिँ खालका ऋणहरूले ग्रस्त बनेका चाहिँ विभिन्न समस्याहरू किन नहोस्, आदि विभिन्न प्रकारका जो समस्याहरू पैदा भए ती समस्याहरूलाई चाहिँ संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले त्यसलाई चाहिँ हल गर्दै लैजाने कुरा हो, हैन। त्यो ढङ्गले मतलब गैर कानुनी खालका विषयहरूमा छानबिन गर्ने, न्यायिक प्रणालीभित्र लैजाने, कानुनी दायराभित्र लैजाने, त्यसो गर्दै सुधार गर्दै लैजाने प्रक्रिया हो। त्यसकारणले यो प्रक्रियाबाट सरकार अहिले जसरी गइरहेको चिज छ, हैन, यो रूपले जो गइरहेको छ, त्यसले गर्दाखेरि कमसेकम एक असम सुशासन कायम राखेको चिज छ। आर्थिक रूपले सङ्कटग्रस्त बनेर चाहिँ तपाईँको चाहिँ श्रीलङ्का बन्छ भनेर मान्छेहरूले धेरैले कल्पना गर्थे, हैन। तर यो सरकार आइसकेपछि त्यसलाई व्यवस्थापन गर्नलाई के गर्ने त भन्दाखेरि चाहिँ सङ्कटका समस्याहरू कहाँ हुन् त? भ्रष्टाचारीको समस्या, हैन, कमिसन तन्त्रको समस्या, तस्करी तन्त्रको समस्या, यिनै कुराहरूले गर्दाखेरि राज्यको प्रपर्टी दुरुपयोग हुने हो। चाहिँ राज्यको प्रपर्टी दुरुपयोग हुने बित्तिकै के हुने भयो त? आर्थिक सङ्कट पैदा हुने भयो। त्यस कारणले गर्दा ती दुरुपयोग हुन नदिनका लागि, राज्यका प्रपर्टीहरूलाई दुरुपयोग हुन नदिनका लागि चाहिँ सुशासन कायम राख्नलाई जुन खालको सुरुवात गरेको छ त्यसले एक असममा मतलब सुधार गर्दै लैरहेको चाहिँ छ। त्यसो भएको हुनाले मुलुकमा चाहिँ परिरहेको जो आर्थिक सङ्कटहरू हुन् त्यो सङ्कटलाई एक असममा सुधार गर्ने प्रक्रियामा, हैन, मुलुकमा सङ्कटबाट मोचन गर्ने प्रक्रियामा एक असममा एउटा भूमिका निर्वाह हुँदै गइरहेको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कोर्समा जानुको पछाडि माओवादीको सही विचारको कारणले गर्दाखेरि, त्यसको अतिरिक्त अध्यक्ष कमरेडको प्रचण्डको चाहिँ जुन व्यक्तित्व छ, जुन नेतृत्व छ, जुन प्रकारको एउटा स्टेटमेन्टसिप छ, जुन प्रकारको एउटा अभिभावकीय भूमिका छ, जुनसुकै पक्षको किन नहोस् बिना भेदभाव सबैसँग संवाद गर्ने, सहकार्य गर्ने, सहमति गर्ने, समझदारी गर्ने खालको जो कुशलतापूर्ण प्रकारको जो कार्यशैली छ, त्यो कार्यशैलीले गर्दाखेरि अहिले मुलुक बचाउन सफल भएको चिज छ। त्यसकारणले गर्दाखेरि यी सबल पक्षहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। जसरी भ्रष्टाचारका विषयमा जो ठुल्ठुला फाइलहरू खुले त्यसमा अहिलेको सरकारले गरेको प्रयास, गृहमन्त्रीले गरिरहनु भएको प्रयास, प्रधानमन्त्रीले गर्नुभएको प्रयासलाई आम जनताले त्यसलाई प्रशंसा पनि गरेका थिए। तर ललिता निवास जग्गा प्रकरणको विषय कहाँ पुगेर टुङ्गियो भन्दा दुई प्रधानमन्त्रीको कुरा आइसके पछाडि बालुवाटारबाट त्यो विषय सामसुम भयो। सुन प्रकरणको कुरा गर्ने हो भने तपाईँको पार्टीको व्यक्ति जोडिसके पछाडि त्यो पछाडि हट्यो, गौर हत्याको विषय पनि त्यसरी पछाडि हट्यो। यी फाइलहरू अगाडि बढ्दैनन् कि सरकारले खुट्टा कमाउन थालेको हो कि भनेर आम मान्छेले जसरी चिन्ता गरेका छन् नि, त्यसलाई चाहिँ कसरी बुझ्ने होला त, कसरी बुझाउने होला त? अब हामीले पहिलो कुरा त ललिता निवासको प्रकरणको सन्दर्भमा राज्यको प्रपर्टीहरू दुरुपयोग हुन दिनु हुँदैन, राज्यको प्रपर्टीहरू राज्यकै स्वामित्वमा लिएर आउनुपर्छ, यसमा हामी स्पष्ट छौँ। तर राज्यका प्रपर्टीहरू राज्यकै स्वामित्वमा लिएर आउनका लागि पनि संविधानसम्म ढङ्गले गर्नु पर्यो, विधिसम्म ढङ्गले गर्नु पर्यो, कानुनसम्म ढङ्गले गर्नु पर्यो। कानुनी मूल्य मान्यताहरू के छन् त्यो आधारमा गर्नु पर्यो, हैन।
त्यसैले कानुनलाई मिचेर गरेर त हुँदैन त। अब कानुनी रूपले भन्नुपर्दाखेरि चाहिँ नेपालको संविधानले के भन्छ त भन्दाखेरि नीतिगत निर्णयहरू लिने अधिकार चाहिँ क्याबिनेटलाई दिएको देखिन्छ हैन। क्याबिनेटले गरेका नीतिगत निर्णयहरूलाई चाहिँ तपाईको चाहिँ नीतिगत निर्णयहरूको सन्दर्भमा अदालतमा पुनरावलोकन हुने अथवा न्यायिक पुनरावलोकन हुने व्यवस्था छैन हैन। एउटा त्यो व्यवस्था छ। दोस्रो कुरा तपाईँ भ्रष्टाचारसँग जोडिएको ऐनको सन्दर्भमा पनि चाहिँ क्याबिनेटले गरेको डिसिसन भनेको नीतिगत डिसिसन हो। नीतिगत डिसिसनको सन्दर्भमा भ्रष्टाचारीको सन्दर्भमा अख्तियारको छानबिनको दायराभित्र पर्दैन भन्ने कुरा चाहिँ अब त्यसले कानुनी व्यवस्था गरेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ क्याबिनेटले गरेको डिसिसनहरूको सन्दर्भमा संवैधानिक व्यवस्था जे छ, कानुनी व्यवस्था जे छ त्यसलाई फलो गर्नु पर्यो हैन। त्यसलाई फलो नगर्ने भन्ने त विषय त भएन। त्यसकारण होला त्यसमा त्रुटि छ कि छैन त्यो एउटा पाटो भयो हैन। त्यसको मूल्याङ्कन गर्ने पाटो एउटा कुरा भयो। तर अहिले त प्रचलित कानुन जे छ त्यसलाई त फलो गर्नु पर्यो नि। त्यसलाई फलो गर्दाखेरि त क्याबिनेटले गरेको नीतिगत निर्णय जतिसुकै बेठिक किन नहोस् कानुनी रूपले मुद्दाको दायराभित्र त पर्दैन त। यदि बेठिक भएको रहेछ भने के हुन्छ त? सदनको जवाबदेही हुन्छ। किन सरकार त सदनले बनाएको हो नि। सदनको जवाबदेही हुन्छ। त्यो सरकारलाई पनिसमेन्ट दिने कि फेर्ने कि राजीनामा दिलाउने के गर्ने सदनको जवाबदेही हुन्छ। अथवा सदनले पनि केही मूल्याङ्कन गर्न सकेन भने आवधिक रूपले हुने निर्वाचनमा जनताले चाहिँ मूल्याङ्कन गर्ने कुरा भनेको यो नीतिगत रूपमा त्यस कारणले गर्दाखेरि नीतिगत रूपले भएका त्रुटिहरूको चाहिँ सच्याउने प्रक्रिया भनेको या त पहिलो चरण सदन व्यवस्थापिका या त चाहिँ तपाईँको पब्लिकले चाहिँ आम निर्वाचन प्रक्रिया भयो। यो प्रक्रिया मल्टिपार्टी डेमोक्रेसीमा या त पार्टीहरू आफैले सच्याउने कुरा हो हैन, या त सदनले सच्याउने कुरा हो या त जनताले निर्वाचनबाट सच्याउने हो। प्रक्रिया त्यो हो। यो प्रक्रियालाई छोडेर तपाईँको नीतिगत करेक्सनको प्रक्रियालाई छोडेर चाहिँ कानुनी रूपले चाहिँ तपाईँको चाहिँ संवैधानिक रूपले कानुनी रूपले चाहिँ नभएको कुरा गरेर त मिलेन त। त्यो विपरीत ढङ्गले गरेर त मिल्दैन त। तर मैले यसैसँग जोडेर एउटा चाहिँ तपाईँलाई म उदाहरण पेश गर्न चाहन्छु। टिकापुर घटनामा रेशम चौधरीलाई तीनै तहका अदालतले दोषी ठहर गरेका थियो। कैदमा हुनुहुन्थ्यो उहाँ। तर त्यो एउटा छिद्र संविधानको छिद्र खोजेर सरकारले सिफारिस गरेर राष्ट्रपतिबाट चाहिँ उहाँलाई उन्मुक्ति दिने काम भयो। यसलाई चाहिँ फेरि कसरी हेर्ने त? अब तपाईँले विषय त धेरै उठाउनु भयो। टिकापुर पनि उठाउनु भयो, ललिता निवासको साथै तपाईँको सुन प्रकरण पनि उठाउनु भयो, गौर पनि उठाउनु भयो। यी विषयहरूलाई म क्रमशः भन्दै जान्छु। टिकापुरको सन्दर्भको चाहिँ कुरा जहाँसम्म छ, टिकापुरको सन्दर्भमा निश्चय पनि अदालतले फैसला गरिसकेपछि अदालतको फैसला सर्वोपरि रूपले मान्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अदालतको फैसलाको अन्तर्यमा हेर्दाखेरि चाहिँ अदालतले गरेका फैसलाहरूमा त्रुटिपूर्ण छ। पहिलो कुरा टिकापुरको परिघटना भनेको थारूहरूमाथि भइरहेको विगत लामो इतिहासको कालखण्डदेखि भइरहेको उत्पीडनको विरुद्धको विद्रोह हो र विद्रोह संविधानले व्यवस्था गरेको हुँदैन, कानुनले व्यवस्था गरेको हुँदैन हैन। विद्रोहको प्रक्रियाबाट चाहिँ त्यो प्रक्रिया अगाडि बढेको कुरा हो। त्यो प्रक्रियालाई तपाईँको राजनीतिक सहमतिबाट राजनीतिक सम्झौताबाट सोलुसन खोज्नुपर्ने कुरा हो। अदालती प्रक्रियाबाट सोलुसन खोज्ने विषय होइन। प्रचलित कानुनको दायराभित्र सोलुसन खोज्ने विषय होइन हैन। त्यस कारणले गर्दाखेरि त्यसको लागि के हो त भने पोलिटिकल सहमति र सम्झौताको प्रक्रियाबाट सोलुसन खोज्ने कुरा हो। राजनीतिक मुद्दाहरू त्यसरी हेर्नुपर्ने कुरा हो। तर भइदियो के त भन्दाखेरि परम्परागत राज्य प्रणालीको चाहिँ अङ्गहरूभित्र चाहिँ अदालतीबाट सोलुसन खोज्ने प्रक्रियाबाट गयो। तर अदालतले त पुनः प्रश्न उठाएको छ। एक मिनट सुन्नुहोस् न। त्यस कारणले गर्दाखेरि पहिलो कुरा अदालतबाट जिल्ला अदालतबाट उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म जुन प्रक्रियाबाट गयो त्यो नै फन्डामेन्टली रूपले बेठिक छ हैन। अदालतको कोर्सभित्र जाने विषय नै होइन चाहिँ। अदालतको कोर्सभित्र नजाने विषयलाई अदालतमा लगेर जबरजस्ती रूपले चाहिँ फैसला गराउनु खोज्ने खालको जुन प्रवृत्ति देखा पर्यो त्यो नै फन्डामेन्टल रूपले बेठिक छ हैन। डेमोक्रेसीले त विद्रोह गर्ने अधिकार त दिएको छ त। विद्रोह गर्न पनि पाइँदैन भन्ने कुरा अदालतले रोक्न मिल्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ एउटा पहिलो कुरा त यसको सुरुवात गर्ने क्रममा न्यायिक प्रक्रियाबाट लैजाने कुरा नै बेठिक छ। पहिलो कुरा त्यो। दोस्रो कुरा अदालतले चाहिँ सर्वोच्च अदालतसम्म अब यो राजनीतिक प्रकृतिको मुद्दा भएको हुनाले चाहिँ दलहरूको बिचमा पटक पटक चाहिँ सहमति गरेर चाहिँ राजनीतिक मुद्दा भएको हुनाले फिर्ता लिने भन्ने कुरा पनि भएको थियो। तर भइदियो के त भन्दाखेरि अदालतमा प्रवेश भइसकेर अदालतले एउटा फैसलाको प्रक्रियामा चरणमा गइसकेको हुनाले के भयो त मुद्दा फिर्ता लिने परिस्थिति बनेन चाहिँ।
अब मुद्दा फिर्ता लिने परिस्थिति नबनेपछि मुद्दा फैसला भइसकेपछि फाइनल भइसकेपछि मात्रै फिर्ता लिन पाउने खालको व्यवस्था छ, आम माफी दिन पाउने खालको व्यवस्था छ। फिर्ता भन्दा नि आम माफी, फाइनल भइसकेपछि आम माफी दिन पाउने खालको व्यवस्था छ। अब त्यही क्रममा आम माफीको प्रक्रियामा गयो। अब आम माफीको प्रक्रियामा जाँदाखेरि चाहिँ अब अदालतको प्रक्रियाबाट छिरिसकेपछि हैन, अदालतको प्रक्रियाबाट छिरिसकेपछि अदालतको एउटा चरण पुरा गर्नुपर्ने आवश्यकता थियो हैन। त्यो चरण भनेको अदालतको फाइनल फैसला भइसकेपछि त्यसको फुल टेक्स्ट चाहिँ कमसेकम त्यो वेट गर्नुपर्ने सायद आवश्यकता थियो भन्ने लाग्छ हैन। त्यो फुल टेक्स्ट चाहिँ पर्खाउनु पर्थ्यो भन्ने लाग्छ। फुल टेक्स्ट नआउँदै चाहिँ प्रकारले दलहरू बिचमा सबै बिचमा सहमति गरेर फेरि सर्वसम्मत सहमति छ त्यो विषयमा, सर्वसम्मत सहमति गरेर जसरी चाहिँ तपाईँको चाहिँ माफी गराउने प्रक्रियाबाट गयो, त्यसले गर्दाखेरि चाहिँ अदालतको चाहिँ के अरे फुल टेक्स्टसम्म पनि वेट नगर्दाखेरि या त अदालतभित्रै नछिरेको भए चाहिँ एउटा कुरा हुन्थ्यो होइन, राम्रो त्यो हुन्थ्यो। तर अदालतभित्र छिरिसकेपछि एउटा चरण त पुरा गर्न दिनु पर्थ्यो, एउटा कोर्स त पुरा गर्न दिनु पर्थ्यो। कोर्स पुरा गरेर गर्न पाएको भए सायद त्यति धेरै विवादको विषय हुँदैन थियो होला। अदालतको फुल टेक्स्ट नआउँदै चाहिँ भएको घटनाक्रम भएको हुनाले चाहिँ सायद थोरै अलिकति बहसको विषय बन्यो भन्ने लाग्छ। तर बहसको विषय विधिको त्यो बहस एउटा विधिको दायराभित्रको मामला मात्रै हो। कन्टेन्टको हिसाबले राजनीतिक कोणबाट हेर्दाखेरि चाहिँ सरकारले जे निर्णय गर्यो त्यो मूलत ठिक गर्यो भन्ने कुरा हो हैन। समयक्रममा थोरै ढिलो चाँडो गर्ने कुरा एउटा पाटो भयो विधिको हिसाबले, तर कन्टेन्टको हिसाबले स्पिरिटको हिसाबले चाहिँ सरकारले जे निर्णय गर्यो राजनीतिक दलहरूको सहमतिमा यो राजनीतिक केस भएको हुनाले यो माफी दिनुपर्छ भन्ने प्रकारको पनि सरकारको स्पिरिट हो, दलहरूको स्पिरिट हो। प्रक्रियाले चाहिँ माफी दिन नमिले तापनि पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ के अरे मुद्दा फिर्ता लिन नमिले तापनि पछिल्लो समयमा माफी दिनुपर्छ भनेर जो निर्णय गर्यो स्पिरिटको हिसाबले ठिक हो त्यो स्पिरिट भन्ने लाग्छ। विधिको हिसाबले थोरै वेट एन्ड सी गरेर गर्दाखेरि ठिकै हुन्थ्यो कि भन्ने त्यो आफ्नो ठाउँमा बहसको विषय छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि टिकापुरको बारेमा सायद मलाई लाग्छ यतिभन्दा ठिक होला के अरे पुग्छ जस्तो लाग्छ। दोस्रो कुरा तपाईँले चाहिँ जस्तो उसको सुन प्रकरणको कुरा गर्नुभयो, सुन प्रकरणको कुराको बारेमा पनि तस्करको बारेमा पनि हामीले संविधान कानुन नियम जे छ त्यसैलाई फलो गरेर हेर्ने हो, त्योभन्दा बाहिर हेर्ने होइन। त्यसले के भन्छ त भन्दाखेरि अब्जेक्टिभ रूपले वस्तुगत रूपले गैर कानुनी वस्तुहरू ओसार पोसार या लेना देना गरेको कुरा पुष्टि भयो प्रमाणित भयो भने त्यो कानुनको दायराभित्र पर्ने हो, छानबिनको दायराभित्र पर्ने हो, अदालती दायराभित्र पर्ने हो, कारबाहीको दायराभित्र पर्ने हो हैन। अब तपाईँको वस्तुगत रूपले लेनदेन गरेको पुष्टि नभइकन चाहिँ हैन, कसैले फोन गरेको छ भन्ने कुराको आधारमा, कसैले सँगै बसेको छ भन्ने कुराको आधारमा, कसैले फोटो खिचेको छ भन्ने कुराको आधारमा कानुनी रूपले दोषी त ठहर्दैन त हैन, कानुनी रूपले दोषी त ठहर्दैन त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको कानुनी रूपले दोषी नै नठहरेको स्टेजमा पनि हैन फल्ना यस्तो र ढिसना यस्तो भन्ने ढङ्गले जुन ढङ्गले चाहिँ जो कतिपय प्रचारबाजीहरू जो भइरहेका छन् त्यसले कतै चाहिँ वस्तुसम्म ढङ्गले छानबिन गर्ने दिशातर्फ जाने भन्दा पनि चाहिँ आत्मगत ढङ्गले मनोगत ढङ्गले चाहिँ आग्रह पूर्वाग्रहको कोणबाट त बढी हेरिरहेको छैन भन्ने कुरा देखाउँछ। र म एउटा सानो निवेदन गर्न चाहन्छु, कल रेकर्ड नै सार्वजनिक भइराखेको व्यक्तिलाई सोधपुछसम्म पनि नगर्ने विषयमा चाहिँ आम मान्छेले प्रश्न उठाउन पाउँदैनन् र भने अहिलेको लोकतन्त्र। अब तपाईँको पहिलो कुरा त कल रेकर्ड भनेर भनेको चाहिँ के हो त फोनको रेकर्डको कुराको जहाँसम्म छ फोन गरेको कुराको आधारमा चाहिँ पुष्टि त हुँदैन हैन, कसैको निधारमा तस्कर भनेर लेखा त हुँदैन हैन, कसैको फोन नम्बरमा तस्करको फोन नम्बर चाहिँ यो तस्करको फोन नम्बर हो भनेर भने त हुँदैन त, चिनिया त हुँदैन त हैन। सार्वजनिक व्यक्तित्वहरूको हकमा जो कसैले फोन गरिदिन सक्छ र यस्तो समस्या पर्यो सहयोग गरिदिनु पर्यो जो कसैले पनि भनिदिन सक्छ। फोन गरेको आधारमा मात्रै दोषी त ठहर्दैन त, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको फोन गरेको आधारमा छानबिन गर्नुपर्ने रहेछ भने छानबिन गर्ने निकाय जुन छ त्यो निकायले छानबिन गर्ने कुरा हो हैन, त्यो निकायले छानबिन गर्ने कुरा हो। त्यो निकायले चाहिँ तपाईँको मतलब के अरे छानबिन गर्ने दायराभित्र छानबिन गर्नुपर्ने कुरा हो। सम्बन्धित पात्रहरूले भनिरहनु भएको छ यदि दोषी ठहरिन्छ भने छानबिन गर्न तयारी छौँ, छानबिन कारबाही भोग्न तयारी छौँ, छानबिन गर भनेर चाहिँ तपाईँको सिआइबीमा धाइरहनु भएको छ, प्रहरी हेडक्वार्टरमा धाइरहनु भएको छ। तर यो छानबिनको दायराभित्रै पर्दैन। फोन गरेको कुराको आधारमा मात्रै कसरी छानबिन हुन्छ भनेर चाहिँ तपाईँको छानबिनको दायराभित्र लिन तयारी छैन हैन। त्यसो भएको हुनाले गर्नुपर्ने निकायले चाहिँ यो छानबिनको दायराभित्र पर्दैन भनेर चाहिँ छानबिन गर्न तयारी देखिरहेको छैन
तैपनि हामी रिक्वेस्ट गरिरहेका छौँ। अब पर्दैन भनेर कि त बोलाएर चाहिँ पर्दैन भनेर चाहिँ तपाईँको सोधपुछ गऱ्यौँ, बुझ्यौँ, सबै कुराहरू बुझ्यौँ, पर्दैन भनेर भन्नु पऱ्यो, एउटा क्लियरेन्स त हुनु पऱ्यो, एउटा टुङ्गो त हुनु पऱ्यो हैन। बाहिर मिडियामा एउटा टाइपको प्रचार भइरहने चाहिँ हैन, भित्र यथार्थ अर्को कुरा भइरहने चाहिँ, यो दुईटा बीचको जो कन्ट्राडिक्सन छ यो कन्ट्राडिक्सनलाई त हल गर्नु पऱ्यो नि हैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि बारम्बार भनिरहनु भएको छ, पार्टीले पनि भनिरहेको छ कि दोषी देखिन्छ भने छानबिन गरे हुन्छ, कारबाही गरेको हुन्छ, ओपन छ भनेर भनिरहेका छौँ हैन। तर इभिडेन्टहरूले केही पनि पुग्दैन, छानबिन गर्ने दायराभित्र पुग्दैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि सार्वजनिक व्यक्तित्व हो, फोन गरेको कुराको आधारमा दोषी त ठहर्दैन त। सार्वजनिक व्यक्तित्व हो, सँगै फोटो खिचेको आधारमा दोषी त ठहर्दैन त। सार्वजनिक व्यक्तित्व हो, इष्टमित्र हुन्छन्, नातागोता हुन्छन्, साथीभाइ हुन्छन्, आउने जाने पब्लिक जो पनि आउँछन्, फोटो खिच्छन्, बस्छन्, खान्छन्, सँगै बस्छन्, खान्छन्, त्यतिको आधारमा चाहिँ दोषी त करार हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ दोषी करार हुनका लागि के हुनु पर्यो त भनेर गैर कानुनी वस्तुहरूको लेनदेन गरेको चाहिँ कहीँ न कहीँ चाहिँ इभिडेन्टले चाहिँ जस्टिफाई हुनु पर्यो हैन। त्यस कारणले गर्दाखेरि यो ढङ्गले हामीले हेर्नुपर्छ, वस्तुसम्म ढङ्गले, कानुनसम्म ढङ्गले हेर्नुपर्छ। कानुनसम्म र वस्तुसम्म ढङ्गले नहेरिकन चाहिँ आग्रह पूर्वाग्रहले पनि यो विषय ज्यादा प्रचार भइरहेको छ भन्ने लाग्छ। यदि त्यो हो भने त्यो पक्षलाई अन्याय पनि हुनसक्छ। अब म एउटा प्रश्नबाट तपाईँको पार्टी राजनीतितर्फ लाग्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले मेरो नेतृत्वको सरकार घेराबन्दीमा परेको छ भन्न थाल्नु भएको छ। यो आशंकाको कोणबाट मैले प्रश्न गरेँ, कतै अर्को गठबन्धन फेरबदल हुने खिचडी पाकेर उहाँले यसो भन्नुभएको हो कि स्वाभाविक रूपमा त्यसो भन्नुभएको हो? अब यो अब प्रधानमन्त्रीज्यूले कुन सन्दर्भमा कुन प्रसङ्गमा कसरी भन्नुभयो, त्यो बेलाको पृष्ठभूमि, त्यो बेलाको अवस्था स्थितिमा पनि कयौँ कुराहरू भर पर्छ। तर पनि चाहिँ अहिलेको परिस्थितिले हेर्दाखेरि अहिलेको गठबन्धन, अहिलेको अवस्था हेर्दाखेरि सरकार कुनै प्रकारको जोखिममा छ भन्ने मलाई लाग्दैन चाहिँ। गठबन्धन कुनै प्रकारको अनुरूप नै चल्छ, कुनै प्रकारको जोखिममा छ भन्ने मलाई लाग्दैन चाहिँ हैन। कुनै घटना दुर्घटनाहरू, अब मुलुक त तरलताको अवस्थामा छ, कुनै घटना दुर्घटनाहरू घटेर कुनै उथलपुथल भएछ भने त त्यो अर्कै कुरा होला। अन्यथा त यही परिस्थितिमा चाहिँ अहिले म सरकार सङ्कटमा देख्दिनँ चाहिँ, यो कोलिसन सङ्कटमा देख्दिनँ चाहिँ। पहिलो कुरा त्यो। दोस्रो कुरा, अब समस्याहरू नभएका चाहिँ होइन। समस्याहरू कहाँ छन् त भन्दाखेरि चाहिँ तपाईँको अब नेपाल सामन्तवाद, रातौँ प्रकारको सामन्तवादी प्रणाली र इस्ट इन्डिया कम्पनीको बेलादेखि चाहिँ अङ्ग्रेजहरूको एक प्रकारको डोमिनेसन अथवा विदेशी शक्ति केन्द्रहरूको एक प्रकारको डोमिनेसन र त्यो डोमिनेसन बढ्दै गएर चाहिँ एकाधिकार पुँजीवादको रूपमा स्थापित भएको अवस्था यथार्थ हो। अब यो दुईटा च्यालेन्ज चाहिँ नेपालीले फेस गर्नुपर्ने, यो दुईटा च्यालेन्ज मध्येमा चाहिँ राजतन्त्रको चाहिँ च्यालेन्जलाई फेस गरिसकेको छ, यसलाई हल गरिसकेको छ, समाधान गरिसकेको छ, मुलुक गणतन्त्रमा गइसक्यो। अब गणतन्त्रमा गइसकेको हुनाले अब राजतन्त्रको सम्भावना छैन अथवा सामन्तवादको पुनर्स्थापनाको सम्भावना छैन। अब एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध रहिरहेको अवस्थामा एकाधिकार दलाल पुँजीवादलाई मतलब विस्थापित गर्दै लगेर चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गरेर, राष्ट्रिय औद्योगिक अर्थतन्त्रको निर्माण गरेर समाजवादतर्फ जानुपर्ने आवश्यकता हो। त्यसको लागि एकाधिकार दलाल पुँजीवाद चाहिँ च्यालेन्जको रूपमा रहेको चाहिँ छ। त्यसैले एकाधिकार दलाल पुँजीवाद च्यालेन्जको रूपमा रहेको हुनाले एकाधिकार दलाल पुँजीवादसँगको टकराव भने परिरहेको चाहिँ छ, कुनै न कुनै ढङ्गले टकराव परिरहेको छ। एकाधिकार दलाल पुँजीवादको विशेषता के हो त भन्दाखेरि फुटाउ र शासन गर, दलहरू बिचमा पनि फुटाउ, विभाजन गर, द्वन्द्व मचाउ र चाहिँ शासन गर, समाजलाई पनि विखण्डन गर, विभाजन गर, फुटाउ र शासन गर, यो मान्यताबाट हो चाहिँ हामी सबै मिल्नुपर्छ, युनिफाइड हुनुपर्छ भन्ने वेबाट लैरहेको छ। दुई विपरीत प्रकारको ट्याक्टिक्स छ, दुई विपरीत प्रकारको स्ट्राटेजीले मुभ गरिरहेको चाहिँ छ। यो स्ट्रगल त छ त हैन। यो स्ट्रगलको क्रममा चाहिँ यो आइडियोलोजीको चाहिँ मूल प्रस्तावक माओवादी भएको हुनाले चाहिँ हैन, मूल प्रस्तावक माओवादी भएको हुनाले त्यो आइडियोलोजीले माओवादीलाई चाहिँ विस्थापित गर्ने प्रयास भने निरन्तर जारी छ। निर्वाचनबाट विस्थापित गर्न सकिन्छ कि या चाहिँ मतलब तपाईँको चाहिँ उसबाट सरकार गठनकै प्रक्रियामा सरकारमै छिर्न नदिइकन विस्थापित गर्न सकिन्छ कि सरकार गठन भइहाल्यो भने पनि कसरी डिजल्भ गरेर विकल्प सरकार बनाउन सकिन्छ भन्ने प्रकारको अस्थिरताको गेमहरू खेलहरू चलिरहेकै छ।
निसन्देह म यो त्यसकारणले यो प्रकारको चाहिँ तपाईँको टोटालिटीमा त्यसलाई हामी अर्को शब्दमा के भन्छौँ भन्दा क्लास स्ट्रगल भनेर भन्छौँ। यो क्लास स्ट्रगलको प्रक्रिया त यो चलिरहेकै छ हैन। यो प्रक्रियामा अहिले तत्कालको स्थिति हेर्दाखेरि चाहिँ जतिसुकै एकाधिकार दलाल पुँजीवादले चलखेल गर्ने, टुटाउने, फुटाउने, विभाजन गर्ने खेल जतिसुकै खेलहरू चलाइरहेको भए तापनि अहिलेको सरकार, अहिलेका दलका नेताहरूले एउटा प्रकारको स्थिरता र स्थायित्व कायम राख्न सफल भएको चाहिँ छ र यिनै एजेन्डाहरूको आधारमा अहिले दायाँ बायाँ गर्न सक्ने त देखिँदैन। भविष्यमा अरू नै कुनै अप्रत्याशित रूपले कुनै घटना परिघटना घटेर कुनै एजेन्डाको आधारमा फेरि फेरबदल भएछ भने त ग्यारेन्टी त कसैले भन्न सक्ने विषय परेन। तर अहिलेकै स्थितिमा चाहिँ यो सरकार अथवा यो गठबन्धन सापेक्षिक रूपले सुदृढ पोजिसनमै रहेको चाहिँ छ। ठिक छ, म यो प्रश्न नगरी कार्यक्रमलाई बिट मार्न सकिनँ, तर म कार्यक्रमको अत्यन्त उत्तरार्धमा छु। हामी बिआरआईमा पनि छौँ, एमसिसीमा पनि छौँ। तपाईँ एमसिसीको विपक्षमा हुनुहुन्थ्यो, पार्टी पनि सुरुवात समयमा विपक्षमा थियो। यी दुईटा शक्ति राष्ट्रसङ्घका यी दुई ठुला प्रोजेक्टहरूलाई चाहिँ हामी सन्तुलनमा राखेर अगाडि बढ्न सक्ने परिस्थिति रहला? छोटकरीमा पहिलो कुरा यो बिआरआई र एमसिसीलाई दुई विपरीतको रूपमा चाहिँ हेर्ने कुरा नै बेठिक छ भन्ने लाग्छ हैन। बिआरआई तपाईँको अहिलेसम्मको बिआरआईका डकुमेन्टहरू, उसका प्रस्तावनाहरू सबै कुराले के बताउँछ त यो विशुद्ध चाहिँ तपाईँको आर्थिक पूर्वाधार निर्माण सम्बन्धी, विकास निर्माण सम्बन्धी परियोजनाको रूपमा डेभलप भएको देखिन्छ। स्ट्राटेजीको प्रश्नको बारेमा ससम्म पनि उच्चारण छैन। रणनीतिक प्रश्नको बारेमा रसम्म पनि उच्चारण छैन हैन। त्यसकारणले अहिलेसम्मको स्थिति हेर्दाखेरि विशुद्ध आर्थिक डेभलपमेन्टको चाहिँ प्रोजेक्टको रूपमा देखिन्छ हैन। एउटा पाटो त्यो बिआरआईको सन्दर्भमा। अब एमसिसीको पाटोको बारेमा सुरुमा एमसिसी आर्थिक परियोजना नै भनेर भनेको हैन, भन्दाखेरि त्यही भने त्यही अनुसार तत्कालीन नेपालका सरकारका प्रतिनिधिहरूले पनि यो आर्थिक परियोजना नै हो भनेर एग्रिमेन्ट गर्यो हैन। भलै एग्रिमेन्ट गर्ने क्रममा शर्तहरू, सम्झौताका शर्तहरू कति मसिनो गरी हेर्न भ्याए सकेन, त्यो आफ्नो ठाउँमा छ हैन। तर चाहिँ पछिल्लो समयमा चाहिँ के भने भन्दा 2 वर्ष सम्झौता भएको 2 वर्षपछि आएर यो स्ट्राटेजिक पार्ट हो भनेर भन्यो। यो आइपिएसको स्ट्राटेजिक पार्ट हो भनेर भन्यो। हामीले भन्यौँ आइपिएसको स्ट्राटेजिक पार्ट हो भने हामी त्यो स्वीकार गर्दैनौँ, त्यो संशोधन गर्नुपर्छ। विशुद्ध आर्थिक परियोजना बनाउँछौँ, ठिक छ, हामी लिन तयारी छौँ। विशुद्ध आर्थिक परियोजना बनाउँदैनौँ भनेदेखि त चाहिँ स्ट्राटेजिक पार्ट त हामी लिन मिल्दैन। हामी त असंलग्न आन्दोलन भनेका छौँ, तटस्थ भनेका छौँ, पञ्चशीलको सिद्धान्त भनेका छौँ, अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण ढङ्गले हल गर्नुपर्छ भनेका छौँ। हामी युद्धको पक्षमा त छैनौँ, कुनै सैन्य गठबन्धनको पक्षमा पनि छैनौँ, युद्धको पक्षमा पनि छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि त्यसो हो भने हामी मिल्दैन भनेर चाहिँ भनिरह्यौँ। तर संशोधन गर्न तयारी भएन। संशोधन गर्न तयारी नभएपछि के भयो त पार्लियामेन्टले डिक्लेयर गर्यो, 12 बुँदे घोषणा गर्यो चाहिँ हैन। 12 बुँदे घोषणा गर्यो। 12 बुँदे घोषणाले के भन्छ त यो रणनीतिक परियोजना चाहिँ हुनु हुँदैन चाहिँ। विशुद्ध आर्थिक परियोजना हो यो लागू हुन्छ, रणनीतिक परियोजना हो भने कुनै पनि टाइममा यो रोक्न सकिन्छ हैन। कि त 12 बुँदे स्वीकार गर हैन, क्लियरली स्वीकार गरेर सम्झौताको पार्ट बनाऊ, नभए प्रोजेक्ट छोड्ने होइन भनेदेखि त चाहिँ तपाईँको चाहिँ 12 बुँदेको चाहिँ डिक्लेरेसन पार्लियामेन्टले दिएको आदेशले के गर्यो त भन्दाखेरि हैन, यदि यो चाहिँ परियोजना विशुद्ध आर्थिक परियोजना हुँदासम्म यो एक्सेप्टेबल हुन्छ हैन। त्यहाँभित्र कुनै स्ट्राटेजिक प्रकारको मुभ हुन थाल्दछ भने त्यसको आवरणमा स्ट्राटेजिक प्रकारको मुभ हुन थाल्यो भने त्यो हामीलाई सही हुँदैन। कुनै पनि बेलामा त्यसलाई रोक्ने आदेश पनि म्यान्डेट पनि हाम्रो पार्लियामेन्टले दिएको छ। त्यस कारणले एमसिसी अहिले कन्डिसनल ढङ्गले चाहिँ गइरहेको अवस्था छ। भनेको यो पूर्ण कार्यान्वयन हुन सक्ने र यदि हाम्रो 12 बुँदेभन्दा बाहिर गयो भने यो पूर्ण कार्यान्वयन नहुन सक्ने सम्भावना पनि तपाईँले निश्चित रूपले त्यो त किन पार्लियामेन्टले दिएको म्यान्डेट हो चाहिँ। पार्लियामेन्टको म्यान्डेटभन्दा बाहिर त हामी जान सक्दैनौँ। महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनु भयो, म आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकबिन, आजका लागि पावर अफ टक सकिएको छ। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।